नमस्कार सबैजनालाई आज फेरि म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु हजुरहरू यदि यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् साइडमा रहेको बेललाई पनि प्रेस गरिदिएर अल नोटिफिकेसनलाई अन गरिदिनुहोस् जसले गर्दा चाहिँ मैले हरेक भिडियोहरू अपलोड गर्ने बित्तिकै हजुरहरूसँग चाहिँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला आउनेछ आज नि मैले आइपिओ सम्बन्धी भिडियो लिएर आएको छु भिडियोलाई पुरा हेरिदिनुहोला हामीले चाहिँ भर्खरै मात्रै मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्थाको आइपिओ चाहिँ भरेका छौँ 17 गतेदेखि खुलेको आइपिओ 21 गतेसम्म आजसम्म सोमबारसम्म रहेको थियो डेट आजसम्म पक्कै पनि भर्नुभयो होला यसमा कतिले आवेदन दिए हामीले यसको सेयर चाहिँ कतिजनाले चाहिँ हात पार्नेछन् त्यस विषयमा हामी यो भिडियोमा चाहिँ बुझ्नेछौँ मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्थाको आइपिओमा चाहिँ करिब 25.5 लाखले आवेदन दिएका छन् सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनएबी क्यापिटलको अनुसार सोमबार साँझ 5:30 बजेसम्ममा 20,36,245 आवेदनबाट 2,65,74,00,00 रुपियाँ बराबरको 2,65,74,50 किता सेयर खरिदको लागि आवेदन परेको छ यो लघुवित्तले सर्वसाधारणको लागि छुट्याएको 3,63,492 किताको 73.10 वडा बढी हो लघुवित्तको आइपिओमा मागभन्दा बढी आवेदन परेकोले धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार बाँडफाँड हुनेछ निर्देशिका अनुसार गोला प्रथाबाट न्यूनतम 10 किता बाँडफाँड गर्दा भाग्यमानी 36,349 जनाले मात्रै लघुवित्तको सेयर पाउनेछन् 10 किताको दरले बाँडफाँड गर्दा पनि 36,349 जनाले मात्रै यो लघुवित्तको सेयर चाहिँ हात पार्नेछन् त्यसअनुसार 98.10%भन्दा धेरैले चाहिँ सेयर चाहिँ नपाउने देखिएको छ हालसम्म प्राप्त तथ्याङ्क चाहिँ पूर्ण नरहेको छ नरहेकोले गर्दा चाहिँ लघुवित्तको आइपिओमा आवेदन दिनेको सङ्ख्या अझै थप हुने पक्का छ लघुवित्तले असार 17 गतेदेखि प्रतिकिता 100 अङ्कित मूल्यका 3,89,000 किता साधारण सेयर निष्कासनमा ल्याएको थियो यसमध्ये लघुवित्तले 6,058 किता अर्थात् जारी पुँजीको 0.5% सेयर कर्मचारीहरूको लागि र कुल निष्कासनको 5% अर्थात् 19,450 किता सेयर सामूहिक लगानी कोषका लागि छुट्याएको छ बाँकी रहेको 3,63,492 किता मात्रै सर्वसाधारणलाई वितरण गरिएको हो लघुवित्तको बाँडफाँड चाहिँ गोला प्रथाबाट हुनेछ 10 किताको दरले बाँड्दा पनि 36,349 जनाले मात्रै यसको सेयर चाहिँ हात पार्नेछन् यही थियो आइपिओ अपडेट हजुरलाई भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक गरिदिनुहोस् च्यानलमा यदि पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् फेरि अर्को भिडियो लिएर आउँछु आजलाई यति नै धन्यवाद